सबै खोलेर रोजगार चाहिँ युवाहरूलाई नेपालमै रोजगार दिन सकिन्छ जस्ता स्वरबुद्ध एजेन्डाहरू लिएर म यहाँ आएको छु। म एउटा यहाँ उम्मेदवार मध्येको सबैभन्दा कान्छो उम्मेदवार युवा उम्मेदवार पनि हो र म आफै पनि खाडीमा बसेर आएको छु। म आफै व्यवसाय गर्छु। हरेक किसिमले एउटा उम्मेदवार हुनुपर्ने सबै क्वालिटी लिएर म आएको छु। एकचोटि म जस्तो स्वतन्त्र युवालाई पनि मौका दिनुहोला र म आजसम्म कुनै पनि दलमा नलागेको कुनै पनि लहर आएको छ होइन। यो लहरमा तपाईँ पनि एउटा कथा हो, बाटो भत्काउने गरिबका घर नै उखाल्ने डोदर बोकेर हिँड्नुभएको छ, के कारण हो यो खास? यसो अब तपाईँलाई मेरो चुनाव चिन्हले नै मात्र यत्रो आपत्ति हो भने तपाईँले यो पनि सम्झिनुपर्छ कि विज्ञानको विज्ञान प्रविधिकै यो एउटा नमुना हो। डोजरले तपाईँले 5-6 मान्छेले दिनभरि लगाएर खन्ने डोजरले 1 घन्टामा खनिदिन्छ। हामी सदुपयोग पनि हेरौँ होइन यसको। डोजरले घर मात्रै भत्काउँदैन, यसले घरका जग खन्ने काम पनि गर्दछन् होइन। त्यो चाहिँ मेरो चुनाव चिन्ह आत्तिनु पर्दैन। म नगरपालिकाको मेयर होइन, वडाको उम्मेदवार होइन। त्यही भएर मैले चुनाव जितेर घर भत्काउँदै हिँड्ने अथवा बाटो खन्दै हिँड्ने होइन। म प्रतिनिधि सभाको सांसदको उम्मेदवार हो। मैले जितेपछि मेरो पहिलो काम कर्तव्य भनेको यो देशमा राजनीतिक दलबाट गएका सांसदहरूले राजनीतिक दलबाट गएका सभासदज्यूहरूले चाहिँ जसरी चाहिँ उहाँहरूको निहित स्वार्थमा व्यक्तिगत स्वार्थमा चाहिँ यो राष्ट्र भाडमा जाए जस्तो सुकै राष्ट्रघाती सन्धि पनि हतार हतार ल्याइहाल्ने पास गरिहाल्ने एमसिसी र नागरिक विधेयक जस्तो यस्तो राष्ट्रघाती सन्धि तपाईँको दुइटै सदनले पास गरेर पठाइदिन्छ हो त्यो चाहिँ रोकिदिने हो मैले हो त्यसमा चाहिँ मेरो डोजर लाग्छ त्यसमा चाहिँ लाग्छ डोजर मैले गर्ने त्यो हो त्यो गर्नुहुन्छ डोजर लाग्छ अवश्य लाग्छ। त्यतिखेर डोजर लागेन भने तपाईँले त त्यही डोजरले फेरि पुर्ला नि त खाल्टो खाल्छ होइन। मैले जनतालाई मैले के अनुरोध गर्छु भने यदि मैले पनि दोस्रो शेरबहादुर दोस्रो ओली अथवा दोस्रो प्रचण्ड बन्न गएँ भने मलाई पनि बिच रोडमा ल्याएर झुन्ड्याइदिनु भयो हुन्छ। यदि म पनि त्यही लयमा लागेँ म यो देश सपार्छु। यो 7 सालदेखि आजसम्म 70 वर्ष राज्य गरेका यी नेतातन्त्रहरू भनौँ न नेतातन्त्र यी बहुदल प्रजातन्त्र जे जे नामले आए पनि नेतातन्त्रले चाहिँ आफ्नो निहित स्वार्थ आफ्नो परिवारको चाहिँ एउटा पारिवारिक तन्त्र बनाएर जसरी आफ्नो परिवारको स्वार्थको लागि राष्ट्रलाई चाहिँ राष्ट्रको ढोकोटितत्वदेखि लिएर राष्ट्रलाई खाल्टो हाल्ने काम गरे। यदि मबाट पनि एउटा पनि मात्रै लाखमा एक मात्र त्यस्तो काम भएछ भने म चाहिँ जतिखेर पनि जनताको सामु सजाय भोग्न तयार छु म चाहिँ। अब यहाँ त धेरै अब कोही रुख बोक्ने कोही तपाईँको चाहिँ भनौँ गौमाता बोक्ने कोही हलो बोक्ने कोही त सूर्यको चिन्ह बोकेर हिँड्ने गर्दा तिमीले पनि लुटेर खाने तपाईँ पनि त्यहीँ लुट्नुमा पुग्नुभयो भन्ने कुरा पनि आउँछ नि स्वतन्त्रहरू के हो यो यस्तो। यसमा मलाई एउटा उदाहरण दिन मन लाग्यो के भने एउटा रावण खराब हो भन्दैमा सबै रामहरू खराब हुँदैन होइन। त्यही भएर सबैलाई एउटै नजरले हेरिहाल्न जरुरी चाहिँ हुँदैन तर हामी जनता किन पनि सशङ्कित छौँ भने यो देशमा 7 सालदेखि आजसम्म परिवर्तनका नाममा तपाईँको चाहिँ प्रजातन्त्रकै नाममा तपाईँको लोकतन्त्रको नाममा जसरी यिनले कमाइखाने भाँडा बनाए सबैले चाहिँ झुक्क्याउने ठग्ने फटाइ मात्र गरे भएर चाहिँ जनता सशङ्कित हुन चाहिँ यो म नयाँ कुरो ठान्दिनँ किनभने तर्साइया छ जनतालाई। यसै गरी विभिन्न नाम ल्याए काङ्ग्रेस भनेर आए देशै लुटेर खाए फेरि एमाले कम्युनिस्ट बनेर आए त्यसकै निरन्तरता भयो कल कारखाना उद्योग सबै बेचेर खाए। नेपालको 17-27 भनेको नेपालको स्वर्ण युग थियो नेपाल तपाईँको 250 बढी कल कारखाना विश्वविद्यालय राष्ट्र ब्याङ्क एयरपोर्टहरू तपाईँको लोकमार्गहरू महेन्द्र राजमार्ग यति श्रेय जति पनि नेपालमा निर्माण भए नेपालको जग बसालियो त्यो यही पञ्चायतकालमा बसालिएको थियो। त्यस्तो पञ्चायत जस्तो स्वर्ण युगलाई त यी दलहरू भनौँ न अब दलै भन्छु म चाहिँ विदेशबाट सञ्चालित यी संस्था सङ्गठन चोर फटाको एउटा सङ्गठन भन्छु होइन यिनले यस्तो गरे भएर यो अवश्य पनि जता सशङ्कित छन् होइन। तर एकचोटि चाहिँ एउटा रावण फटा भयो भन्दैमा सबै रामहरूलाई पनि त्यही नजरले नहेरिदिनु अनुरोध गर्दछु म चाहिँ। अहिले स्वतन्त्रबाट उठ्नेले अब काठमाडौँकै मेयरकै कुरा गरौँ होइन सेरोफेरोमा हजुर हजुर उहाँले पनि स्वतन्त्रबाट उठ्नु भएको थियो तर गरिबका घाँसबास र गरिबको चाहिँ उठीबास लगाए भन्ने पनि कुरा आइराखेको छ अनि कतै ट्याक्क बल बनाउने अनि त्यो काम चाहिँ सिद्ध नगर्ने गरिबलाई मात्र आँखा ताके गरिबको मात्र उठीबास लगाए भन्ने कुरा गरेको तपाईँहरू स्वतन्त्रबाट भोलि विजय भएपछि
गरिबलाई त फेरि उठिवास लगाउनु होला भन्ने डराएका छन् कि जस्तो लाग्छ नि त। यस्तो तपाईँको प्रश्नको आशय मैले बुझेँ, तपाईँले बालेनसँग जोड्न खोज्नुभएको हो भन्ने चाहिँ हेरेँ। बालेन महानगरका मेयर एउटा बालेनसँग जोडेको होइन मैले यो तपाईँले यो डोजर चल्यो भन्न खोजेको, यो बालेनको डोजर भन्न खोज्नु भएको हो होइन। बालेनको क्रियाकलापसँग तपाईँले जोड्न खोज्नु हुँदैछ। बालेनले मलाई लाग्दैन कसैको पनि घरभित्र गएर खाइरहेको मान्छेलाई थुतेर बाहिर फालेको छ, अथवा कुनै तपाईँको आफ्नो सटरमा व्यवसाय दर्ता गरेर चलाइरहेको व्यवसायलाई निकालेर फालेको छ। सडक भनेको सडक पेटी भनेको मान्छे हिँड्नेलाई होला नि त, गाडी रोड गाडी गुड्नलाई होला नि त, व्यवसाय गर्न त पक्कै होइन होला। त्यसका लागि पनि उहाँहरूले उचित व्यवस्थापन गर्दै हुनुहुन्छ, व्यवस्थित गर्दैन भन्ने पनि कुरा आइरहेको, व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँले, गरिराख्नु भएकै छ। र यति जे जति पनि भयो, आज काठमाडौँका गल्लीभित्र जहाँ एउटा एम्बुलेन्स छिर्दैन थियो, त्यहाँ आज दमकल छिर्ने वातावरण बनेको छ, त्यो चाहिँ सराहनीय काम हो। तपाईँहरू जस्तो मिडियाले अब राज्यको होइन, त्यही त तपाईँहरूले पनि सुसज्जित गर्न आवश्यक छ, क्या तपाईँहरूले पनि गर्नु पऱ्यो। किनभने तपाईँको हिजो त्यही काठमाडौँ यति ठुलो बाटो रहेछ त, त्यहाँ सडक पेटीमा व्यवसाय गर्न कारण त्यो बाटो त्यति साँगुरो भएको थियो। तपाईँको कथन काल कसैलाई केही इमर्जेन्सी परिहाल्दा एम्बुलेन्स नछिर्ने बाटो, स्वतन्त्रलाई भोट नझर्ने हो कि भन्ने स्वतन्त्रहरू डराइराखेका छन्। त्यही कारणले चाहिँ भोट झर्छ, त्यही कारणले भोट जस्छ, किनभने स्वतन्त्रलाई कसैको पनि व्हिप मान्नुपर्ने कारण छैन, कसैको निहित कसैको अन्डरमा बसेर। राजनीतिक दल भनेको तपाईँको स्वत, मैले भन्न मिल्दैन थियो होला, मैले भन्दै थिएँ नेपालको राजनीतिक दल काङ्ग्रेस एमाले माओवादी सबै विदेशीहरू विदेशी एजेन्टहरू हुन्, विदेशीबाटै परिचालित छन् सञ्चालित छन्। होइन भने तपाईँको पञ्चायत जस्तो स्वर्णयुगको विकल्प दिन आएका यी दलहरूले उल्टो 21 खर्ब ऋण बोकाएर नेपाललाई माग्ने बनाउँदैन थियो होला नि त। त्यही भएर म चाहिँ के यहाँकै मिडिया मार्फत अनुरोध गर्न चाहे सबैलाई भने एकचोटि मौका दिनुहोस् न त, हामी जस्तो स्वतन्त्र युवाहरूलाई पनि एकचोटि दिनुहोस्, एकचोटि क्यान्डिडेट हेरिदिनुहोस्, दल नहेर्नुहोस्। हामीले झन्डा बोक्यो, हाम्रा बाबुबाजेले पनि झन्डा बोकेका कारण आज हामी यो अवस्थामा पुगेका छौँ। म आफै यहाँ त अब स्वतन्त्र भन्दाखेरि पनि स्वतन्त्र भन्ने अनि पार्टीबाटै परिचालित पनि छन् भन्ने कुरा आउँछ। तपाईँ त्यतै त पर्नु हुँदैन, कतै झोलचोप्टा पानीमा धमिलो पानीमा चाहिँ माछा मार्न आउनु त भएको होइन। मैले स्मरण गराउन चाहेँ हजुरलाई, मैले भन्न चाहेँ हजुरको मिडिया मार्फत, यदि काठमाडौँ 4 म कुनै दलमा लाग्ने हुन्थ्यो भने तिनवटै दलको पहिलो प्राथमिकता रोशन वर्मा काठमाडौँ 4, किनभने यहाँको सबैभन्दा जुझारू सबैभन्दा युवा र आफ्नै भिजनरी। मैले त यहाँका मेरो काठमाडौँ 4 काङ्ग्रेस एमालेको उम्मेदवार मात्र नभए ओली प्रधान देवाको विकल्प हो म यो देशको भनेर हिँडेको मान्छे हो। यदि म त्यो हुन्थ्यो भने आज कुनै दल सभासद मात्र बन्नु मलाई थियो भने म यही गठबन्धनबाट काहीँ म अहिलेसम्म सुरक्षित ठाउँमा सभासद भइसकेका हुन्थे। मलाई चाहिँ त्यसरी नहेरिदिनु म अनुरोध गर्छु। हजुर, अहिले जुन भनौँ न एउटा हरियो रुखको चिन्ह लिएर हिँड्नु भएको छ पुरानो पार्टीका नेताजी हुनुहुन्छ होइन, उहाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कि उहाँसँग टक्कर दिन सक्नुहुन्छ? त्यो त तपाईँले उहाँलाई चाहिँ गर्नुभयो भने थियो यो क्वेसन चाहिँ, किनभने दुई दुईचोटि जितेर माखो नमारेको यस्ता राष्ट्रघाती सन्धिहरू चाहिँ गोठालो बोकेर हिँडेको व्यक्तिले एउटा रोशन वर्मा जस्तो एउटा युवालाई सँग टक्कर दिन के तपाईँ लायक हुनुहुन्छ भनेर उहाँलाई चाहिँ गर्नुभयो भने थियो यो क्वेसन। मेरो लागि चाहिँ यो क्वेसन जनताको जवाब मङ्सिर 4 नै थाहा पाइन्छ। जनताको काठमाडौँ क्षेत्र 4 जनताहरूको पहिलो प्राथमिकता रोशन वर्मा हो, यस्तो युवा नै हाम्रो खोजीमा हो भनेर चाहिँ मैले चाहिँ जनताहरूबाट त्यो फिडब्याक पाएको छु र म निरन्तर लागिरहेको छु। र जिते भने उहाँहरूको त्यो म प्रतिको अपेक्षा चाहिँ त्यो म निराश हुन दिन्न। म समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद हजुरलाई। कति मिनटमा म काठमाडौँ क्षेत्र 4 स्वतन्त्र उम्मेदवार रोशन वर्मा, मेरो चुनाव चिन्ह चाहिँ डोजर रहेको छ। म चाहिँ मेरो 16 एजेन्डा लिएर मेरो चुनावी मैदानमा उत्रिएको छु। म मेरो चाहिँ पहिलो जस्तो चाहिँ मेरो चाहिँ एजेन्डामा हिन्दू राष्ट्र राजसंस्था चाहिँ राष्ट्र प्रमुख हुनुपर्ने माग लगायत यो देशका उद्योग कल कारखानाहरू जति पनि बन्द गराइए ती सबै खोलेर रोजगार चाहिँ युवाहरूलाई नेपालमै रोजगार दिन सकिन्छ जस्ता 16 एजेन्डाहरू लिएर म यहाँ आएको छु। म एउटा यहाँ उम्मेदवारमध्येको सबैभन्दा कान्छो उम्मेदवार युवा उम्मेदवार पनि हो र म आफै पनि खाडीमा बसेर आएको छु, म आफै व्यवसाय गर्छु, हरेक किसिमले एउटा उम्मेदवार हुनुपर्ने सबै क्वालिटी लिएर म आएको छु। एकचोटि म जस्तो स्वतन्त्र युवालाई पनि मौका दिनुहोला र म आजसम्म कुनै पनि दलमा नलागेको, कुनै पनि दलमा नरहेको, कुनै पनि पार्टीको झन्डा नबोकेको वास्तविक स्वतन्त्र उम्मेदवार हुँ। एकचोटि चाहिँ हजुरहरूले म जस्तो युवालाई पनि मौका दिनुहोला। हस्त, धन्यवाद।